साथीहरु नमस्कार। सेल्सिनो नेपाली युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी एक्सेलमा फर्मको प्रयोग गरी डेटा इन्ट्री गर्ने बारेमा सिक्ने छौं। साथीहरु डेटा इन्ट्री गर्ने काम विभिन्न विद्यालय, निजी तथा सरकारी अफिस, विभिन्न कम्पनीमा दैनिक रूपमा गर्नुपर्ने हुन्छ। त्यसबाहेक अनलाइन मार्फत पनि डेटा इन्ट्रीको काम पाउन सकिन्छ। हुन त साधारण डेटा इन्ट्री गर्ने कार्य हामी स्कुल लेभलमा नै केही सिकेका हुन्छौं, तर छिटो छरितो र सजिलो गरी डेटा इन्ट्री गर्न हामी एक्सेलमा फर्मको प्रयोग गर्छौं। त्यसका लागि पहिले त हामी डेटा इन्ट्रीको फर्मेट तयार गर्छौं। म यहाँहरुलाई शेयर गर्न चाहन्छु कि मैले पहिले नै डिजाइन गरेको डेटा इन्ट्रीको फर्मेट यहाँ प्रस्तुत गर्न चाहन्छु, जहाँ इम्प्लोयको डेटा छ। एउटा कम्पनीसँग सम्बन्धित रहेर इम्प्लोयहरुको विभिन्न विवरणहरु यहाँ तयार पारिएको छ। सबैभन्दा पहिले डेटा इन्ट्रीमा डेटा के हो भन्ने कुरा बुझ्न जरुरी छ। यहाँ एक्सेलको विभिन्न सेलहरुमा जे जति हामी डिटेल्सहरु भरेका छौं, यसैलाई नै हामी साधारण रूपमा डेटाको रूपमा मान्छौं र यस्तै खालका विभिन्न कम्पनीसँग सम्बन्धित अथवा अन्य विवरणहरु, अन्य विषयसँग सम्बन्धित डेटाहरु इन्ट्री गर्ने कार्य नै डेटा इन्ट्री हो। र यस्तो खालको डेटा इन्ट्री गर्नका लागि सबैभन्दा पहिले डिजाइन गर्नुपर्ने हुन्छ। त्यसका लागि डिजाइनमा जाउँ। फर्मेट डिजाइन गर्नका लागि आईडी नम्बर, नेम, जेन्डर, एज, डेजिग्नेसन अथवा पोजिसन, डेट अफ जोइनिङ, स्यालेरी, एड्रेस र कन्ट्याक्ट नम्बर। यस पछाडि डेटा इन्ट्रीको यो कार्यलाई हामी हाइलाइट गर्न सक्छौं। हाइलाइटको लागि मैले यो फिल कलर अन्तर्गत यो कलर रोजे। यस पछाडि डेटा इन्ट्रीको लागि एउटा शीर्षक राखौं साथी हो। डेटा इन्ट्री इम्प्लोइज डेटा इन्ट्री। यहाँदेखि यहाँसम्मको सेललाई सिलेक्ट गरी होम ट्याबमा गई मर्ज एन्ड सेन्टर गरौँ। मर्ज एन्ड सेन्टर गरेपछि इम्प्लोइ डेटा इम्प्लोइको डेटा राखौँ र यसलाई थोरै फन्टको साइज बढाउँ, बोल्ड गरौँ। यसपछि यसलाई एउटा कलरले हाइलाइट गरौँ अनि अलाइनमेन्ट मिलाउनको लागि सेन्ट्रलाइज गरौँ। यस पछाडि डेटा इन्ट्री गर्नुपर्ने एरियाहरु सिलेक्ट गरौँ। यहाँसम्मको मैले डेटा लिन चाहन्छु। यति सिलेक्ट गरिसकेपछि जस्ट होम ट्याबको अन्तर्गतको फन्ट ग्रुपमा यो अल बोर्डर्स भन्ने अप्सन रोज्नुहोस् र बोर्डर लगाउनुहोस्। र यहाँ विभिन्न डेटाहरु नअटेको भएमा जस्ट जुन कोलम अन्तर्गतको डेटा अटेको छैन त्यहाँ लग्नुहोस् र डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि यसले उपयुक्त साइज लिनेछ। यहाँ ADDRESS एड्रेस र कन्ट्याक्ट नम्बर। यसपछि हामी डेटा इन्ट्री यहाँ साधारण तरिकाले सिम्पल तरिकाले डेटा इन्ट्री गर्दै जान सक्छौं। तर यस भिडियोमा मैले फर्मको प्रयोग गरी डेटा इन्ट्री कसरी गर्ने भन्ने विषयमा सिकाउन गइरहेको हुनाले पहिला फर्म अप्सनलाई एक्टिभ गरौँ, इनेबल गरौँ। त्यसको लागि यो क्विक एक्सेस टुलबारमा हामी फर्मको एउटा अप्सन लिएर आउँछौं। त्यसको लागि हामी यो क्विक एक्सेस टुलबारको यो ड्रप डाउन मेनुमा क्लिक गरेर मोर कमान्ड्समा गई यहाँबाट फर्मको अप्सन ल्याउन सक्छौं। र अर्को तरिका भनेको फाइल मेनुमा क्लिक गर्ने, तल रहेको
मोर अप्सनमा क्लिक गर्ने, त्यस पछाडि अप्सन्स भन्ने अप्सनमा क्लिक गरे यस पछाडि हामी जान सक्छौं यदि विन्डोज अफिस 2007 को एक्सेल भर्जन चलाउँदै हुनुहुन्छ भने कस्टमाइज रिबन गर्नु होला साथीहरु, हैन भने चाहिँ यदि माथिल्लो भर्जनमा चलाउनु भएको छ भने क्विक एक्सेस टुलबारमा क्लिक गर्नुहोस्। यस पछाडि यहाँ देख्न सक्नुहुन्छ पपुलर कमान्ड्स, यो अन्तर्गत रहेर यहाँ ड्रप डाउन मेनुमा क्लिक गरी अल कमान्ड्स क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहोस्। अल कमान्ड्स आइसकेको छ। अल कमान्ड्स अन्तर्गत हामी फर्म अप्सन खोज्छौं यहाँ, त्यसको लागि एफ सिरिजमा जाउँ, एफ बाट एफ सिरिज अन्तर्गतको फर्म आइसकेको छ, FORM माथि गएछ। यहाँनिरबाट फर्म सिलेक्ट गर्नुहोस्। फर्मलाई सिलेक्ट गरिसकेपछि एड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। फर्म यहाँ एड भइसकेको छ, जस्ट यसैलाई ओके गर्नुहोस्। यहाँ माथि पट्टि क्विक एक्सेस टुलबारमा देख्न सक्नुहुन्छ यहाँ फर्मको अप्सन इनेबल भइसकेको छ। अब यहाँको डेटा इन्ट्री गर्नका लागि हामी पहिला यो सबै हेडिङलाई हामी सिलेक्ट गर्छौं। हेडिङलाई सिलेक्ट गरिसकेपछि फर्म अप्सनमा क्लिक गर्नुहोस्। फर्म अप्सनमा क्लिक गरिसकेपछि यहाँ एउटा डायलग बक्स दिन्छ, जस्ट यसमा ओके क्लिक गर्नुहोस् र यहाँ फर्म इनेबल भइसकेको छ। अब यो फर्म अन्तर्गत रहेर हामी डेटा इन्ट्री गर्न सक्छौं। जस्तो कि पहिलो व्यक्तिको डेटा इन्ट्री गर्न चाहे मैले 100,201 राखे मैले पहिलो एम्प्लोइको आइडी नम्बर। यस पछाडि ट्याब गर्दै झर्नुहोस्, नेम शिव लम्साल राखे। यसपछि ट्याब गर्दै जेन्डरमा MALE मेल, एज राखे जस्ट 35, डेजिग्नेसन म्यानेजर राखे, डेट अफ जोइनिङ 2015 को 8/15 राखे, स्यालेरी 50,000 राखौं, एड्रेस जस्ट बुटवल रूपन्देही, कन्ट्याक्ट नम्बर 9847 र इन्टर बटन दबाउने बित्तिकै अर्को इम्प्लोइको डेटा इन्ट्रीको फर्म खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ पहिलो डेटा इन्ट्री भइसकेको छ माथिपट्टि र यस पछाडि हामी दोस्रो डेटा भरेर हेरौं 100,202 जस्ट ट्याब, नेम राखौं दिया थापा, जेन्डर फिमेल, एज राखौं जस्ट 25। यस पछाडि डेजिग्नेसन राखौं एसिस्टेन्ट म्यानेजर, डेपुटी ASST एसिस्टेन्ट म्यानेजर MANA म्यानेजर, डेट अफ जोइनिङ जस्ट 2016 मा राखौं 2016 9/27 राखेँ मैले, स्यालेरी 45,000 राखौं, एड्रेस जस्ट TANSEN तानसेन पाल्पा र कन्ट्याक्ट नम्बर 7 र यसरी यति फर्ममा डेटा इन्ट्री गरेपछि न्यू अप्सन क्लिक गरे पनि यो डेटा इन्ट्री हुनेछ। देख्न सक्नुहुन्छ डेटा इन्ट्री भइसकेको छ। दोस्रो डेटा पनि यहाँ एक्सेल सिटमा भरिसकिएको छ र यही क्रमले हामी डेटा इन्ट्री गर्दै जान सक्छौं र सजिलो गराउन सक्छौं। साथीहरु भिडियो लामो होला भनेर मैले जस्ट डेटा इन्ट्रीको यो कामलाई थोरै स्किप गरे। अब केही डेटाहरु यहाँ नअटेको देख्न सक्नुहुन्छ। जस्ट यसलाई म्यानेज गर्नको लागि जस्तै यहाँ इम्प्लोइको नाम
अटेको छैन। यसको लागि बी र सी कोलमको बिचको यो ठाडो खण्डमा कर्सरलाई लैजानुस् र डबल क्लिक गर्नुस् र यो एडजस्ट भइहाल्छ। यस पछाडि डेजिग्नेसनमा पनि इम्प्लोइको डेजिग्नेसन यहाँ अटाएको छैन, डेटा अटाएको छैन, त्यसको लागि जस्ट डबल क्लिक गर्दै जानुहोस् र नअटेको डेटा अटोमेटिक एडजस्ट हुनेछ। यसका साथसाथै यहाँ पनि डेट अफ जोइनिङको यो डेटा अलिकति मिलेको छैन, मिलाउनको लागि जस्ट सिलेक्ट अल गर्नुहोस् र अलाइनमेन्ट ग्रुपमा गई सेन्ट्रलाइज गर्न सक्नुहुन्छ अथवा अलाइन लेफ्ट गर्न सक्नुहुन्छ। र यस पछाडि अन्य कामहरू आफ्नो इच्छा अनुसार फर्मेटहरूको डिजाइन गर्न सक्नुहुन्छ। यस पछाडि जस्ट हामीभन्दा माथिल्लो पोस्ट डेटा इन्ट्री गर्दै गर्दाखेरि आफूभन्दा माथिल्लो पोस्ट को व्यक्तिलाई डेटा ह्यान्डओभर गर्नुपर्ने हुन्छ, डेटा सबमिट गर्नुपर्ने हुन्छ। त्यति बेला डेटामा हामी डेटा इन्ट्री गर्ने काम एकदम स्पिडमा गर्नुपर्ने हुन्छ, दिनभरिमा धेरै काम गर्नुपर्ने हुन्छ। तसर्थ कहिलेकाहीँ स्पिडमा काम गरिराख्दाखेरि छिटो छरितो गर्दै गर्दा डेटा इन्ट्रीमा केही मिस्टेक हुनसक्छ, जस्तो कि डेटा एउटै मान्छेको डेटा 2 पटक पनि भर्न सकिन्छ। त्यस्तो हुँदाखेरि चाहिँ डेटा इन्ट्री डुप्लिकेसन हुनबाट जोगिन चाहिँ हामी कन्डिसनल फर्मेटिङ लगाएर डेटा कतै डुप्लिकेट भयो कि भनेर चेक गर्न सक्छौँ। अब 2-4 वटा डेटा इन्ट्री रहेछ भने हामी सरसर्ती आफैले चेक गर्न सक्छौँ भने त्यस्तो कम्पनीमा, ठुल्ठुलो कम्पनीमा अफिसमा काम गर्दाखेरि हजारौँ लाखौँ डेटा हुनसक्छ। त्यस्तो डेटा म्यानुअल्ली चेक गर्ने काम चाहिँ असम्भव हो। तसर्थ कम्प्युटरमा एउटा त्यस्तो फर्मुला छ जसले अटोमेटिक रूपमा डुप्लिकेसन पत्ता लगाइदिने छ। जस्तो कि हामी यो सेकेन्ड डेटा इन्ट्री छ शिवल दिया थापा, यसलाई हामी डबल डुप्लिकेट गरेर हेरौँ। यहाँ एउटा डेटा डबलिङ भएको छ जहाँ डुप्लिकेट भएको छ र डुप्लिकेट डेटा चाहिँ 1-2 वटा भए त हामी भेटाइहाल्छौँ। यदि कम्प्युटर मार्फत नै हजारौँ डेटामा डुप्लिकेट डेटा चेक गर्नु पर्यो भने चाहिँ जस्ट हामी डुप्लिकेट डेटा चेक गर्नुपर्ने कोलममा चाहिँ सिलेक्ट गर्छौँ। यस पछाडि होम ट्याबमा गई दाहिनेतिर स्टाइल ग्रुप अन्तर्गतको कन्डिसनल फर्मेटिङमा जान सक्नुहुन्छ। यहाँ जस्ट ड्रप डाउन एरोमा क्लिक गरे हाइलाइट सेल रोल्समा क्लिक गर्नुहोस्। हाइलाइट सेल रोल्स अन्तर्गत अन्तिममा रहेको अप्सन डुप्लिकेट भ्यालुज भन्नेमा क्लिक गर्नुहोस्। डुप्लिकेट भ्यालुजमा क्लिक गरिसकेपछि जस्ट ओके गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ कम्प्युटरले अटोमेटिक रूपमा डुप्लिकेट डेटालाई यहाँ हाइलाइट गरिसकेको छ र यसलाई चाहिँ हामी सच्याउन सक्छौँ। यसका साथसाथै कहिलेकाहीँ हामी डेटा इन्ट्रीको काम गर्दै गर्दाखेरि डेटा यस्तो खालको होरिजेन्टल्ली डेटालाई हामी जस्ट भर्टिकल डेटामा स्विच गर्नुपर्ने हुन्छ। यहाँ नाम र विषयका नामहरू ठाडो खण्डमा छ भने विद्यार्थीको नाम र उनीहरूले प्राप्त गरेको अङ्क पनि होरिजेन्टल्ली छ। जस्ट यसलाई स्विच गरेर भर्टिकल डेटा कन्भर्ट गर भन्ने जिम्मा दिन सक्छ कम्पनीले। त्यसको लागि पनि साथीहरू सजिलो छ। जस्ट यो डेटा इन्ट्री भएको कुनै एउटा सेलमा क्लिक गर्नुहोस्, सिलेक्ट अल गर्नुहोस्, कन्ट्रोल ए मार्फत सिलेक्ट अल गर्नुहोस्। सिलेक्ट अल गरिसकेपछि यसलाई जस्ट कपी गर्नुहोस्। मैले कन्ट्रोल सी दबाएँ, कपी भइसकेको छ। जहाँनिर लगेर यो होरिजेन्टल डेटालाई भर्टिकल रूपमा स्विच गर्नुपर्ने हो त्यो सेलमा क्लिक गर्नुहोस्। यस पछाडि होम ट्याब अन्तर्गत देखिने क्लिपबोर्ड भन्ने यो अप्सननिर पेस्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। जस्ट पेस्ट भन्ने अप्सनको तलपट्टिको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि अन्तिममा रहेको पेस्ट स्पेशल भन्ने अप्सन पाउनुहुनेछ। पेस्ट स्पेशल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यस पछाडि अन्तिम अप्सन रहेको छ ट्रान्सपोज, यहाँ देख्न सक्नुहुन्छ ट्रान्सपोज भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यसले भर्टिकल डेटालाई होरिजेन्टल र होरिजेन्टल डेटालाई भर्टिकलमा स्विच गरिदिनेछ। जस्ट ओके गर्नुहोस्। यहाँ तल पाउन सक्नुहुन्छ माथितिरको होरिजेन्टल डेटालाई जस्ट भर्टिकल डेटामा रूपान्तरण गरिदिएको छ। यसरी हामी डेटा इन्ट्रीको काम सजिलो सरल ढङ्गले हामी गर्न सक्छौँ। आशा छ आजको भिडियो यहाँहरूलाई मन पर्यो होला। कृपया यो भिडियोलाई एक लाइक र सब्सक्राइब गरिदिनु हुन, च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।